Baglung ko, ekdam. Chorchit, Devi ko mandir. Oh, kya agro? The party. Mo pure YouTuber. Thank you.
के त आउन भन्नुहुन्छ खजान चाहिँ कता था हात कामे गर मेरो आमा यहाँ के देखिन्छ तल काली गण्डकी सिधै काली गण्डकी अनि यस्तोबाट यस्तो कुरा हाल्छ अनि राम्रो नहोस् हाम्रोमा त्यो कालखोलाबाट रानीमा हाल्छ त मरेबाट मान्न पर्वत तामेले पर्वतमा भाग्नु दिने So tight, the way I did before, I overcame.